अतिरिक्त समाचार का साथ लुम्बिनी रेडीमिक्स कंक्रीट ट्राली। नमस्कार, बुद्ध समाचारमा स्वागत छ। सँगै छु म फुलु सुनार। सुरुमा मुख्य समाचार। प्रतिनिधि सभा र प्रदेशसभा सदस्य चुनावका लागि प्रत्यक्षतर्फ देशभर उत्साहजनक रूपमा उम्मेद्वारको मनोनयन पत्र दर्ता। करिब 3600 उम्मेद्वारको मनोनयन। नेकपा एमाले छाडेका घनश्याम भुसालद्वारा रूपन्देहीको क्षेत्र नम्बर 1 स्वतन्त्र उम्मेद्वारी दर्ता। गठबन्धनको सहयोग भएकाले आफू वाम लोकतान्त्रिक उम्मेद्वार भएको दावी। र पहाडी जिल्लामा मात्रै सीमित सरायनाथ पछिल्लो समय बुटवालमा स्थापित हुँदै। नेहा, absent mom. यति धेरै बच्चाहरू absent? बिमारी जुन फैलिरहेको छ, एकबाट अर्कोलाई कसरी लड्ने? बिमारीसँग लड्नु छ भने बिमार फैलाउने भाइरससँग लड्नुस्, जुन छुँदाखेरि पनि फैलिन्छ। त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर। यसले भाइरससँग लड्छ र तपाईँलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। अब ढुक्क हुनुहोस्। धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या, न सिमेन्ट गिटी बालुवा खोज्ने र राख्ने ठाउँको समस्या, न त चुइने भत्किने, न फिनिसिङकै समस्या। दिनभरि लाग्ने काम मात्र 2 तमाम। गुणस्तरीय ओपिसी सिमेन्ट, धोएको गिटी बालुवाबाट रेडिमिक्स कङ्क्रिट तयार गरी घर, पुल, बाटो तथा अन्य संरचनाहरू तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस्। लुम्बिनी आरएमसीबाट रेडिमिक्स कङ्क्रिटले घर ढलान गरे, जिन्दगीभरिको लागि ढुक्क भए। तपाईँ ढुक्क हुनुहोस्। गुणस्तर लुम्बिनी आरएमसीले दिन्छ। लुम्बिनी रेडिमिक्स कङ्क्रिट प्राली, तिलोत्तमा 12 मङ्गलापुर रूपन्देही। फोन नम्बर 071-562-391, मोबाइल 98-570-35-966, 98-026-52-956। लुम्बिनी रेडिमिक्स कङ्क्रिट प्राली। जगदम्बा सुपर साइन तथा गैल्वा प्लस जस्ता पाता जीवन भर को भरोसा। अब समाचार विस्तारमा। मंगसिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा सदस्य चुनावका लागि प्रत्यक्षतर्फ देशभर उत्साहजनक रूपमा उम्मेद्वारको मनोनयन दर्ता भएको छ। प्रत्यक्षतर्फ देशभरिका 165 प्रतिनिधि सभा र 330 प्रदेशसभा निर्वाचन क्षेत्रमा उम्मेद्वारी मनोनयन पत्र दर्ता शान्तिपूर्ण र उत्साहजनक रूपमा भएको निर्वाचन आयोगका प्रवक्ता शालिकराम शर्मा पौडेलले जानकारी दिनुभयो। आइतबार साँझसम्म करिब 3600 उम्मेद्वारको मनोनयन दर्ता भएको जनाइएको छ। प्रतिनिधि सभामा 1600 र 7 प्रदेशमा 2000 गरी 3600 जनाको उम्मेदवारी आयोगको प्रणालीमा एन्ट्री भएको छ। निर्वाचन आयोगले उम्मेदवारी दर्ताका लागि आज आइतबार बेलुका 5 समय तोकेको थियो। सबै 77 जिल्लामा स्थापना भएका मुख्य निर्वाचन अधिकारी तथा निर्वाचन अधिकृतको कार्यालयमा उम्मेद्वार आफै वा उम्मेद्वारका प्रतिनिधि र वारेसनामाबाट पनि मनोनयन पत्र दर्ता गर्न सकिने व्यवस्था थियो। त्यसैअनुसार उम्मेद्वारले मनोनयन पत्र दर्ता गरेका छन्। प्रधानमन्त्री एवं नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले मनोनयन दर्ता गर्नुभएको छ। उहाँको वारिसनामा मार्फत डडेलधुराबाट प्रतिनिधि सभा सदस्य पदको उम्मेद्वारमा मनोनयन दर्ता गरिएको हो। प्रधानमन्त्री पत्नी एवं कङ्ग्रेस केन्द्रीय सदस्य डाक्टर आरजु राणा देउवाले दिउँसो मुख्य निर्वाचन अधिकृतको कार्यालय डडेलधुरामा मनोनयन दर्ता गर्नुभएको छ। पार्टीका जिल्ला सचिव हेमराज चटौत प्रस्तापक र पार्टी उपसभापति डिलराज जोशी समर्थक रहनु भएको मुख्य निर्वाचन अधिकृत बालकृष्ण वाग्ले जानकारी दिनुभयो। यस्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले छापा पुगेर प्रतिनिधि सभा सदस्यका लागि मनोनयन दर्ता गराउनु भएको छ। उहाँ आफै उपस्थित भएर दिउँसो छापा क्षेत्र नम्बर 5 उम्मेदवारी दर्ता गराउनु भएको हो। ओली 2074 सालमा पनि छापा 5 निर्वाचित हुनुभएको थियो। यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गोर्खा क्षेत्र नम्बर 2 उम्मेदवारी दर्ता गर्नुभएको छ। उहाँ गोर्खा पुगेर मनोनयन दर्ता गर्नुभएको हो। उहाँको प्रस्तावक
नेपाल समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराई र समर्थकमा नेपाल कंग्रेस गोर्खाका सचिव किशोर जंग थापा रहनु भएको छ। उम्मेदवारी दर्ताको क्रममा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठ पनि सहभागी हुनुहुन्थ्यो। भट्टराई र श्रेष्ठ दुबईको निर्वाचन क्षेत्र गोर्खा दुई हो, तर यो निर्वाचन क्षेत्रमा माओवादी केन्द्रले प्रचण्डलाई उम्मेद्वार बनाएको छ। यस्तै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले प्रतिनिधि सभा सदस्यमा रौतहट निर्वाचन क्षेत्र नम्बर एकबाट मनोनयन दर्ता गराउनु भएको छ। पूर्व प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष नेपालले रौतहट एकबाट सत्तारूढ गठबन्धनको साथमा उम्मेद्वार दर्ता गराउनु भएको हो। उहाँले मुख्य निर्वाचन अधिकृतको कार्यालय गौर नगरपालिका पुगेर मनोनयन दर्ता गर्नुभयो। यस्तै राप्रपा नेपालका अध्यक्ष कमल थापाले प्रतिनिधि सभा सदस्य पदका लागि सूर्य चिन्हबाट चुनाव लड्ने गरी उम्मेदवारी दिनुभएको छ। उहाँले मकवानपुर क्षेत्र नम्बर एकमा सूर्य चिन्हबाट उम्मेदवारी दिनुभएको हो। यस्तै कङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले प्रतिनिधि सभा सदस्य पदका लागि तनहुँ एकबाट उम्मेदवारी दर्ता गराउनु भएको छ। नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य डाक्टर सशङ्क कोइरालाले पूर्वी नवलप्रासी वडा नम्बर एकबाट प्रतिनिधि सभा सदस्य पदका लागि उम्मेदवारी दर्ता गराउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी अध्यक्ष रवि लामिछानेले चितवन क्षेत्र नम्बर दुईबाट उम्मेदवारी दर्ता गराउनु भएको छ। दाङ क्षेत्र नम्बर एक प्रतिनिधि सभाको लागि नेकपा एमाले केन्द्रीय सदस्य गङ्गा थारूले स्वतन्त्र उम्मेदवारी दर्ता गराउनु भएको छ। धेरै जस्तो मुख्य शीर्ष नेताहरू काठमाडौँ उपत्यका बाहिरबाट उम्मेदवार बनेका हुन्, तर केही चर्चित नेताहरू उपत्यकाबाट उम्मेदवार बनेका छन्। काठमाडौँ क्षेत्र नम्बर चारबाट कङ्ग्रेस महामन्त्री गगन थापा उम्मेद्वार बन्नुभएको छ। उहाँसँग एमालेका डाक्टर राजन भट्टराईले प्रतिस्पर्धा गर्दै हुनुहुन्छ। काठमाडौँ क्षेत्र नम्बर पाँचमा भने एमालेका ईश्वर पोखरेल र नेपाली कङ्ग्रेसका प्रदीप पौडेल उम्मेद्वार बन्नुभएको छ। यही क्षेत्रमा रन्जु दर्शनाले पनि स्वतन्त्रबाट उम्मेदवारी दर्ता गराउनु भएको छ। काठमाडौँ क्षेत्र नम्बर एकमा भर्खरै विवेकशील साझ त्यागेर राप्रपा प्रवेश गरेका रविन्द्र मिश्रले उम्मेद्वार दिनुभएको छ। त्यही क्षेत्रबाट नेपाली कङ्ग्रेसका प्रकाश मान सिंह र पूर्व प्रहरी अधिकृत रमेश खरेल पनि चुनावी मैदानमा हुनुहुन्छ। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईका छोरी मानुषी एमी भट्टराईले काठमाडौँको क्षेत्र नम्बर सातबाट नेकपा माओवादी केन्द्रको समर्थनमा उम्मेदवारी दिनुभएको छ। माओवादी केन्द्रका नेत्री पम्पा भूषालले ललितपुर क्षेत्र नम्बर तिनबाट उम्मेदवारी दिनुभएको छ। यस्तै एमाले नेता महेश बस्नेतले भक्तपुर क्षेत्र नम्बर दुईबाट उम्मेदवारी दिनुभएको छ। आयोगले प्रकाशन गरेको निर्वाचन तालिका अनुसार मनोनयन पत्र दर्ता भएको उम्मेद्वारको सूची आज बेलुका नै प्रकाशन हुनेछ। उम्मेद्वारको विरोधमा उजुरी दिने समय भोलि सोमबार बिहान 10 दिउँसो 3 मनोनयन पत्र र उजुरीमाथि जाँचबुझ गरी निर्णय गर्ने समय भोलि 3 पर्सि मङ्गलबार बेलुका 5 रहेको छ। यसै गरी उम्मेद्वारको नाम अलि प्रकाशन गर्न असोज 25 बेलुका 5-7 उम्मेद्वारको नाम फिर्ता लिन, असोज 26 बिहान 10 दिउँसो 1 उम्मेद्वारको अन्तिम नाम अलि प्रकाशन गर्न, 26 दिउँसो 1-3 उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गर्न, 26 दिउँसो 4 बेलुका 7 र मतदान आउँदो मङ्सिर 4 बिहान 7 बेलुका 5 हुनेछ। यसपालिको चुनावमा 1,80,88,570 जना मतदाता रहेका छन्। नेकपा एमाले एमाले छाडेका घनश्याम भूषालले रूपन्देही क्षेत्र नम्बर एकबाट प्रतिनिधि सभा निर्वाचनमा स्वतन्त्र मनोनयन दर्ता गराउनु भएको छ। सत्ता पक्ष गठबन्धनको साथमा भूषालले आज मनोनयन दर्ता गराउनु भएको हो। आइतबार बिहान पत्रकार सम्मेलनको आयोजना गर्दै नेकपा एमाले छोडेको घोषणा गर्नुभएका भूषालले दिउँसो निर्वाचन अधिकृतको कार्यालय देवदह पुगेर स्वतन्त्र उम्मेदवारी दर्ता गराउनु भएको हो। उहाँले आफूलाई सत्ता गठबन्धनका दलको समर्थन रहने जानकारी गराउनुभयो। उहाँले गठबन्धनको सहयोगमा उम्मेद्वार बनेकाले आफू वाम लोकतान्त्रिक उम्मेद्वार भएको दावी गर्नुभयो। अथवा कमरेड ओलीका कतिपय उहाँका विचार, उहाँको व्यवहार, उहाँका इच्छा, त्यसलाई मैले चाहिँ दम्भ र स्वेच्छाचारिता भन्ने गरेको छु। त्यसले गर्दाखेरि नेकपा एमाले कमरेड ओलीका दम्भ र स्वेच्छाचारितामा कैद भएपछि म त्यहाँबाट निक्लन पर्यो भन्ने कुरा मैले दुनियाँको सामने भनेको छु। त्यसपछि मसँग अब या त अहिलेको व्यावहारिक राजनीतिमा सक्रिय भएर अगाडि संसदीय राजनीतिमा जानु वा नजानु दुईवटा मसँग बाटा थिए। व्यावहारिक राजनीतिमा संसदीय प्रजातन्त्रमा राजनीति गर्ने भनेको सकेसम्म संसदमा हस्तक्षेप गर्ने हो, संसदमा जाने हो भन्ने कुरा स्वतः प्रष्ट छ। त्यसले गर्दाखेरि चाहिँ मैले यो चाहना मेरो थियो, तर यो यसै सम्भव हुँदैन थियो।
यसका लागि खास गरी यसको परिणामको सुनिश्चितताको पनि मैले आकलन गर्नुपर्ने थियो। यही दौरानमा मेरो गठबन्धनको साथीहरूसँग खास गरी यो क्षेत्रमा आफ्नो सिट परेको गठबन्धनको बाँडफाँटमा नेकपा माओवादी केन्द्रसँग परेको जुन उहाँहरूको सिट थियो त्यो सिटमा मलाई एउटा वाम लोकतान्त्रिक खेमाको स्वतन्त्र उम्मेदवारका रूपमा उहाँहरूले समर्थन गरेर स्वयं नेकपा माओवादी त्यसका अध्यक्ष कमरेड प्रचण्ड नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाहरूले मेरा प्रति मेरो त्यो सङ्कल्पका प्रति मेरो त्यो इच्छाका प्रति उहाँहरूले मलाई गुण लगाउनु भएको छ त्यसलाई म सम्मान गर्छु भन्ने सत्ता गठबन्धनको भागभण्डमा रूपन्देही एक माओवादीको भागमा परेको थियो। नेकपा एमालेका सचिव छविलाल विश्वकर्माले पनि क्षेत्र नम्बर एकबाट मनोनयन दर्ता गर्नु भएको छ। लोकतन्त्रमा हामी छौँ, अबदेखि निर्वाचनमा सहभागी हुने त्यो स्वाभाविक छ। कतिले पार्टीका तर्फबाट उम्मेदवार हुने स्थिति बन्छ, कतिले स्वतन्त्र ढङ्गले पनि अगाडि स्थिति बन्छ, यस विषयमा मलाई सबै कुराको जानकारी छैन। तर के छ भनेदेखि हामीले स्वस्थ ढङ्गले प्रतिस्पर्धा गर्ने विषयलाई हामीले स्वाभाविक ठान्छौँ। यसलाई अन्यथा रूपमा लिइरहनु पर्ने कुनै कुरा भएन। हामी हाम्रो पार्टीको कुरा गर्छौँ, हाम्रो पार्टीका तर्फबाट हामी उम्मेदवार छौँ। यहाँभन्दा बाहिर के भयो भन्नेतिर अहिले हामीलाई सबै कुराको जानकारी छैन। गृहमन्त्री तथा नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य बालकृष्ण खाँडले रूपन्देही क्षेत्र नम्बर 3 प्रतिनिधि सभा सदस्यमा उम्मेदवारी दिनुभएको छ। आइतबार भैरुवास्थित मुख्य निर्वाचन अधिकृतको कार्यालयमा पुगेर गृहमन्त्री खाँडले उम्मेदवारी दर्ता गराउनु भएको हो। पाँच तलीय गठबन्धनको तर्फबाट उहाँले उम्मेदवारी दर्ता गराउनु भएको हो। 2074 सालको निर्वाचनमा भने उहाँ समानुपातिक उम्मेदवारको रूपमा प्रतिनिधि सभा सदस्य हुनुभएको थियो। निर्वाचनमा नेपालका राजनीतिक पार्टीहरूले भाग लिने सहभागी हुने र निर्वाचनमा आफ्नो पक्षमा जनसिर्जना गर्ने र मतदाताहरूलाई अपिल गर्ने र निर्वाचनपछि सफलता प्राप्त गरेर नयाँ निर्वाचित सरकारको म्यान्डेट प्राप्त गर्ने कोसिस गर्नु सबै राजनीतिक दलहरूको दायित्व हो। यसै सन्दर्भमा हामी निर्वाचनमा अग्रसर भएका छौँ र यसपटक नेपाली काङ्ग्रेसको अग्रसरतामा 5 दलीय गठबन्धन छ र हामीले देशभरि नै हाम्रो गठबन्धनका पार्टीहरूसँग सहकार्य गरेरै हामीले निर्वाचन त्यस्तै रूपन्देही क्षेत्र नम्बर 3 लुम्बिनी प्रदेश सरकारका पूर्व भौतिक पूर्वाधार विकास मन्त्री तथा लोकतान्त्रिक समाजवादी पार्टी नेपाल लोकसभाका युवा नेता सन्तोष कुमार पाण्डेले प्रदेश सभा सदस्य उम्मेदवारी दर्ता गराउनु भएको छ। त्यस्तै रूपन्देही क्षेत्र नम्बर 3 प्रदेश सभा सदस्यमा नेपाली कङ्ग्रेस रूपन्देहीका पूर्व जिल्ला सभापति रामचन्द्र ढकालले उम्मेदवारी दर्ता गराउनु भएको छ। यस्तै नेकपा एमाले राप्रपा र जनता समाजवादी पार्टी नेपाल जसपा गठबन्धनबाट राप्रपाका वरिष्ठ नेता तथा पूर्व मन्त्री दीपक बोहराले उम्मेदवारी दर्ता गराउनु भएको छ। बोहरा 2074 सालको निर्वाचनमा पनि प्रतिनिधि सभा सदस्यमा नेपाली कङ्ग्रेस राप्रपा गठबन्धनबाट उम्मेदवार हुनुभएको थियो। तर उहाँ वाम गठबन्धन एमालेको उम्मेद्वार घनश्याम भूषालसँग पराजित हुनुभएको थियो। यस्तै युवा समाजसेवी तथा अधिवक्ता प्रख्यात पञ्चाडेले रूपन्देही क्षेत्र नम्बर 3 प्रतिनिधि सभा सदस्यका लागि उम्मेदवारी दर्ता गराउनु भएको छ। देशमा अहिले जुन किसिमको बद्लिँदो परिस्थिति देखा परेको छ त्यो परिस्थितिलाई चिर्नको निम्ति हामी अहिले के छ भने लौरो शक्ति अभियान हाम्रो हामी नेपाली पार्टी अन्तर्गत हामी लौरो चुनाव चिन्हसहित देशमा एउटा शिक्षामा परिवर्तन, स्वास्थ्यमा परिवर्तन र विशेष गरी सुशासनमा हाम्रो फोकस भनेको नै सुशासनमा बढिरहेको छ र यो अहिलेको जुन भ्रष्टाचारहरू, विसङ्गतिहरू, जुन व्याप्त विसङ्गतिहरू, अराजक किसिमको जुन देशमा राष्ट्रिय राजनीतिमा जुन देखा परेको छ त्यो चिर्नको लागि नै अहिले हामी लौरो रूपन्देही 2 प्रतिनिधि सभा सदस्य पदमा नेकपा एमालेका उपाध्यक्ष तथा पूर्व अर्थमन्त्री
विष्णु पौडेलले उम्मेदवारी दर्ता गराउनु भएको छ। बुटवल महानगरपालिकाको नगर कार्यपालिका कार्यालयमा रहेको निर्वाचन अधिकृतको कार्यालयमा पार्टीका नेता कार्यकर्ता सहित पुगेर पौडेलले उम्मेदवारी दर्ता गराउनु भएको हो। पौडेलले उम्मेदवारी दर्ता गराउन एमाले कार्यकर्ता सँगै राप्रपा प्रदेश अध्यक्ष प्रदीप उदयको नेतृत्वमा राप्रपा कार्यकर्ता पनि पुगेका थिए। यो क्षेत्रमा एमालेबाट प्रदेश सभातर्फ बोसप्रसाद श्रेष्ठ र लीला गिरी उम्मेदवार रहनु भएको छ। मित्रहरूमा आफ्नो संख्या माध्यमहरूमा सबै मतदाता महानुभावहरूमा हार्दिकतापूर्वक अपिल गर्न चाहन्छु, हामीले यो देशमा राजनीतिक स्थायित्व कायम गर्न, विकास समृद्धि र सामाजिक न्यायको अभियानलाई अगाडि बढाउन, सबै प्रकारका विभेद र असमानतालाई अन्त्य गर्न यो निर्वाचनमा एउटा सशक्त ढङ्गले रूपेर दिएका छौँ। सदा चाहिँ यसपटक पनि रूपन्देही क्षेत्र नम्बर दुईका त्यसका प्रदेशको रूपन्देही क्षेत्र नम्बर दुईबाट प्रतिनिधि सभा सदस्य पदका लागि सत्ता गठबन्धनको तर्फबाट नेकपा एकीकृत समाजवादीका नेता राजु गुरुङले उम्मेदवारी दर्ता गराउनु भएको छ। सत्ता गठबन्धनका साझा उम्मेदवारका रूपमा गुरुङले आइतबार दिउँसो निर्वाचन अधिकृतको कार्यालय पुगेर उम्मेदवारी दर्ता गराउनु भएको हो। उहाँसँगै मनोनयन दर्ता गराउन रूपन्देही क्षेत्र नम्बर दुईका गठबन्धन दलका कार्यकर्ता निर्वाचन अधिकृतको कार्यालय पुगेका थिए। सबै हिसाबबाट रूपन्देही क्षेत्र नम्बर दुई चाहिँ व्यापारिक हिसाबबाट, शैक्षिक हिसाबबाट, सबै हिसाबबाट अगाडि हुनुहुँदा पनि अलि धेरै पछाडि पुगेको छ। यहाँका जनताहरू अहिले चाहिँ सबै विकास निर्माणका हिसाबले, शैक्षिक हिसाबले, स्वास्थ्यका हिसाबले सबै क्षेत्रबाट चाहिँ यहाँ पीडित छन्। त्यस कारण यो क्षेत्रहरू बुटवललाई बदल्नका निम्ति, रूपन्देहीलाई बदल्नका निम्ति मेरो उम्मेदवारी हो र निरन्तर रूपमा एउटै मान्छे एकैजना एउटा कुनै पनि राजनीतिक दलबाट अथवा कहीँबाट एउटै निरन्तर रूपमा चाहिँ आज हामी एउटै मान्छे स्थायी रूपमा मतदाता बस्ने, एउटै मान्छे स्थायी रूपमा चाहिँ एउटा नेता बन्ने जुन खालको प्रक्रिया छ त्यसको क्रमभङ्ग गर्नका निम्ति र खास गरिकन चाहिँ यो समाज यस्तै स्वतन्त्र उम्मेदवार निकालो सुबसाले पनि क्षेत्र नम्बर दुईबाट उम्मेदवारी दर्ता गराउनु भएको छ। देखि लिएर बाढी पहिरोदेखि लिएर देशको हरेक गाह्रो पर्दाखेरि सरकारले सक्दिनँ भन्दा पनि सक्छौँ भनेर कामहरू गरेका छौँ र तत्कालै मैले यो बाटोको समस्या समाधानदेखि लिएर सुकुम्बासीको समाधान, पहिरोको समाधान, अनि फेरि यहाँको जुन स्वास्थ्यको अहिले छिटामोलहरूदेखि लिएर हरेक कुराको समस्या छ त्यसको समाधान, त्यो सँगसँगै अन्य जुन स्थानीय समस्याहरू छन् त्यसलाई पनि मैले भर्खरै एड्रेस गरेर एक वर्षभित्र मैले यो समस्या समाधान गर्न सक्छु, त्यसको लागि जनताले मलाई भोट दिनुहुन्छ भन्ने आशा गरेको छु। र अहिलेसम्म मैले भेटेको ठाउँहरूमा एकदमै पोजिटिभ रेस्पोन्स छ र हामीले 3-4 सर्वे गर्दा पनि लगभग 60-70% मतहरू हाम्रो पक्षमा छ र त्यो सँगसँगै मैले लामो समयदेखि म नगरपालिकाको डक्टर भएर पनि काम गरेको छु, 6 महिनामा बुटवलमै एज अ मेडिकल पर्सन पनि काम गरेको छु र सामाजिक काममा हरेक पल हरेक क्षेत्र चाहिँ म यही ठाउँमा रहेर काम गरेको छु। रूपन्देही दुईमा बुटवल महानगरपालिका 1-3, तिरोता महानगरपालिका 1-6 र सैनामैना नगरपालिका 1-4 नम्बर वडा पर्दछन्। यो क्षेत्रमा 1,26,807 मतदाता रहेका छन्। बुद्ध समाचारमा अब पालो विश्रामको। सानै देखिने सञ्जयको फेभरेट थियो ब्लू र मेरो लागि मोस्ट इम्पोर्टेन्ट थियो भाइको खुशी। This blue room should be yours. Are your red room chai? Ma linchu. As I always knew, blue hazur ko favorite ho. Yo festive season, ghar lai Berger paints le rangaun. Ani ghar basi basi, football world cup 75 inch ko LED TV ma live herne mauka paun. Berger, rango utsav, Nepal ko rang, Berger ko sang. हेलो एन्ड नमस्कार, साउजी म हुँ छविलाल। चाहियो भने चामल दाल सबैमा लाई छविलाल। छविलाल
व्यापारको बेला सधैँ पसल मेरो प्याक छ, तर साउजी छवि लाललाई अचेल धेरै र्याक छ। किन चान्छु नहुँदा साउजी छामछुम धेरै गर्छन्, ठुलो नोट देखायो भने पर पर सर्छन्, कहिले दिन्छन् चेक उल्टो झन्झट धेरै गर्छन्, डेट नमिले पेट कनाउँदै सरी सरी भन्छन्, सरी सरी भन्छन्, सरी सरी ग्राहक सबै अन्त अन्त सरे, सुविधाको दुविधा म त ठहरे मरे। ए छविलाल फोन पे हाल, छविलालको बेहाललाई बनायो है मालामाल, नगद छोड्यो फोन पे गर्यो वा फोन पे क्या बबाल, वा फोन पे क्या बबाल। यस चाड पर्वको बेला फोन पे क्यूआर बाट कारोबार गरौ, नगद छोडौ फोन पे गरौ। बुटवल लायन्स आँखा अस्पताल, लायन्स चोक बुटवल। आँखा जीवन हो, स्वस्थ आँखा समुन्नत जीवन हरेक नागरिकको चाहना हो। विगत लामो समयदेखि विशेषज्ञ डाक्टरबाट चेक जाँच हुने गरी सम्पूर्ण उपचार गराउँदै आएको यस अस्पतालमा फेको प्रविधिबाट आँखा अपरेसन गरी हजारौं नागरिकले दृष्टि पाइसकेका छन्। तपाईँको पनि आँखा सम्बन्धी कुनै समस्या छ भने हरेक दिन बिहान 8:30 बजेदेखि दिउँसो 3:30 बजेसम्म अस्पताल आई विशेषज्ञ डाक्टरबाट जाँच गराई सधैँ स्वस्थ आँखा राख्नुहोस्। दृष्टि भए पो सृष्टि देख्न सकिन्छ, बेलैमा आँखामा लाग्ने रोगबाट हामी सबै जोगियौँ। सम्पर्कको लागि बुटवल लायन्स आँखा अस्पताल, लायन्स चोक बुटवल 2 रूपन्देही। फोन नम्बर 071-545-845 र 542-135। विश्रामपछि पुनः स्वागत छ बुद्ध समाचारमा। बाँकी समाचार अघि मुख्य समाचार। प्रतिनिधि सभा र प्रदेशसभा सदस्य चुनावका लागि प्रत्यक्षतर्फ देशभर उत्साहजनक रूपमा उम्मेद्वारको मनोनयन पत्र दर्ता, करिब 3600 उम्मेद्वारको मनोनयन। नेकपा एमाले छाडेका घनश्याम भुसालद्वारा रूपन्देहीको क्षेत्र नम्बर 1 स्वतन्त्र उम्मेद्वारी दर्ता, गठबन्धनको सहयोग भएकाले आफू वाम लोकतान्त्रिक उम्मेद्वार भएको दावी। र पहाडी जिल्लामा मात्र सीमित सराई नाच पछिल्लो समय बुटवालमा स्थापित हुँदै। अब बाँकी समाचार। नेपाली कङ्ग्रेसका नेता भरत कुमार शाहले गठबन्धनका तर्फबाट रूपन्देही क्षेत्र नम्बर 5 प्रतिनिधि सभा सदस्य उम्मेद्वारको लागि मनोनयन दर्ता गराउनु भएको छ। आइतबार मनोनयन दर्ता गर्न साथसँगै रूपन्देही क्षेत्र नम्बर 5 प्रदेशसभा सदस्य उम्मेद्वार बन्नुभएका विष्णु पोखरेल र फखरुद्दिन खाँ गैडुवा स्थित निर्वाचन अधिकृतको कार्यालय गैडुवा जानुभएको थियो। प्रदेशसभातर्फ यसअघिको निर्वाचनमा पनि पोखरेल र खाँ उम्मेद्वार बन्नुभएको थियो। रूपन्देही क्षेत्र नम्बर 5 लगातार प्रतिनिधि सभाको निर्वाचनमा विजय बन्दै आउनुभएका शाह यस क्षेत्रको लागि विकासप्रेमी नेताको रूपमा परिचय बनाउनु भएको छ। उम्मेदवारी मनोनयनसँगै शाहले आफ्नो उम्मेदवारी यस क्षेत्रको विकासको लागि भएको प्रतिक्रिया दिनुभयो। त्यसै गरी गठबन्धनबाट रूपन्देही क्षेत्र नम्बर 5 प्रदेशसभाबाट उम्मेद्वार दर्ता गराउनु भएका नेपाली कङ्ग्रेसका युवा नेता विष्णु पोखरेलले नेकपा एमाले रूपन्देही क्षेत्र नम्बर 5 शनिबार प्रतिनिधि सभा सदस्यको उम्मेद्वार बनाउनुभएका वासुदेव घिमिरेले आइतबार मनोनयन दर्ता गराउनु भएको छ। रूपन्देहीको क्षेत्र नम्बर 5 एउटै पार्टीबाट 2 प्रतिनिधि सभा सदस्य पदमा उम्मेदवारी दर्ता भएको छ। नेकपा एमालेबाट प्रतिनिधि सभामा सदस्यका लागि 2 उम्मेद्वारको मनोनयन दर्ता भएको छ। एमालेकै टिकटबाट 3:30 वासुदेव घिमिरेको उम्मेदवारी दर्ता भएको छ भने 4:45 किमलाल भट्टराईको उम्मेदवारी दर्ता भएको छ। निर्वाचन अधिकृतको कार्यालयले 2 उम्मेदवारी दर्ता भएको निश्चय उपलब्ध गराएको छ। ओलीकै टिकटबाट 3:45 जाँदा उम्मेदवारी दर्ता गर्नुभएका घिमिरेको आफू आधिकारिक उम्मेद्वार भएको भन्दै सूर्य चिन्हमा मत माग्नु भएको छ भने एमालेका ओली निकट प्रचार विभागका सदस्य डिआर घिमिरेले वासुदेव घिमिरेको टिकट खारेज गरेर खिमलाल भट्टराईको कायम रहेको बताउनु भएको छ।
तीन क्षेत्र रहेको दाङमा सबै प्रमुख दलले उम्मेदवारी दर्ता गराएका छन्। दाङ क्षेत्र नम्बर 3 मा नेपाली कांग्रेसका केन्द्रीय सदस्य दीपक गिरी उम्मेदवारी दर्ता गराउनु भएको छ। उम्मेदवारी दर्तापछि उहाँले राष्ट्रिय एकता समृद्धिको लागि आफूले उम्मेदवारी दिएको बताउनुभयो। मैले भने यो मुलुक सबभन्दा कुरो के नेपाली जनता ले मुलुकको राष्ट्रियता चाहिँ बलियो बनाउनका लागि, मुलुकको आर्थिक स्तरलाई अझ तगडा बनाउनका लागि, मुलुकको चाहिँ बेरोजगारीलाई अन्त गर्नका लागि, मुलुकमा भएको अहिंसा यस्तो छ नि यस्ता कुराहरूलाई अन्त गर्नका लागि र दाङ जिल्लाका सन्दर्भमा मैले भने दाङ जिल्ला एउटा चाहिँ नि एसियाको ठुलो अत्यन्त सुन्दर यो भ्याली जति स्तरले चाहिँ यो उसको विकास हुनुपर्ने जसरी डेभलप हुनुपर्ने त्यो भएको छ नि त्यसलाई विकास गर्नका लागि विकास भनेको के हो भनेपछि सबै फ्याक्ट उसमा भनौँ जस्तै बाटोघाटोको राम्रो स्तरको बाटोघाटो राम्रो स्कुलको स्कुल राम्रो हस्पिटल भनेको अहिले पनि बिना प्रदेशमा तर्फ तीन कमा लुम्बिनी प्रदेशका शहरी विकास ग्रामीण तथा पर्यटन मन्त्री तथा कङ्ग्रेस नेता डिले बहादुर चौधरीले उम्मेदवारी दर्ता गर्नुभयो भने तीन खमा माओवादीका धनबहादुर मास्क राजेश उम्मेदवारी दर्ता गराउनु भएको छ। यहाँ नेकपा एमाले क्षेत्र नम्बर 3 कोमल ओलीले उम्मेदवारी दर्ता गराउनु भएको छ। उम्मेदवारी दर्तापछि उहाँले आफूले विगतमा कला क्षेत्रमा पुर्याएको योगदान र राष्ट्रिय सभामा छँदा खेलेको भूमिका कारण आफूलाई मतदाताले रोज्ने दावी गर्नुभयो। खरी उम्मेदवारी दर्ता गर्ने म ज्यादै खुसी छु किनभने यस क्षेत्रका जनताको माग थियो कि मैले यहाँबाट प्रतिनिधित्व गरौँ भनेर। त्यसैले म यो 3 नम्बर क्षेत्रको विकास गर्न चाहन्छु, यहाँ समृद्धि ल्याउन चाहन्छु, यहाँका जनताहरूलाई सेवा दिन चाहन्छु र मैले यस क्षेत्रमा विशेष गरी यहाँको पूर्वाधारको विकास अनि शिक्षा र स्वास्थ्यमा काम गर्नेछु। तपाईँलाई किन मतदान गर्ने? मेरो हार्दिक निवेदन छ कि म तपाईँहरूको चेली हुँ, तपाईँहरूको छोरी हुँ। मैले आफ्नो जिन्दगीको मेरो आधा जीवन कला सङ्गीत गीत क्षेत्रमा बिताएँ र मैले विगत केही वर्षदेखि राजनीतिमा रहेर संसदीय प्रणालीमा पनि मैले काम गर्ने मलाई अवसर। प्रदेशसभातर्फ एमाले 3 क घनश्याम फाण्डे र 3 खमा हुकुमबहादुर बस्नेतले उम्मेदवारी दर्ता गराउनु भएको छ। त्यस्तै क्षेत्र नम्बर 2 नेकपा माओवादी केन्द्रका नेत्री रेखा शर्मा खड्काले उम्मेदवारी दिनुभएको छ। यहाँ क्षेत्र नम्बर 2 कङ्ग्रेस नेता राजु खनाल र 2 खमा पनि कङ्ग्रेसकै प्रचण्ड विक्रम नेउपानेले उम्मेदवारी दर्ता गर्नुभएको छ। एमाले महासचिव शङ्कर पोखरेलले क्षेत्र नम्बर 2 प्रतिनिधि सभा सदस्य पदमा उम्मेदवारी दर्ता गराउनु भएको छ। उम्मेदवारी दर्तापछि उहाँले एमालेलाई देशको बलियो शक्तिका रूपमा स्थापित गराउन आफूले उम्मेदवारी दिएको बताउनुभयो। त्यसका लागि स्वाभाविक रूपमा नेकपा एमाले बलियो राष्ट्रिय शक्तिका रूपमा आफूलाई स्थापित गर्न चाहन्छ। यो निर्वाचनका माध्यमबाट हामी त्यो एउटा उद्देश्य हासिल गर्छौँ। प्रदेशसभातर्फ 2 कमा एमालेका बलिभद्र राणा, 2 कमा गिरिराज केसी उम्मेदवारी दर्ता गराउनु भएको छ। त्यस्तै गठबन्धन दलबाट नेकपा एकीकृत समाजवादीका नेता तथा शहरी विकास मन्त्री मेटपडी चौधरीले निर्वाचन क्षेत्र नम्बर 1 प्रतिनिधि सभा सदस्य पदका लागि उम्मेदवारी दिनुभएको छ। प्रदेशसभाको 1 कमा लुम्बिनी प्रदेशका स्वास्थ्य मन्त्री इन्द्रजित थारूले र क्षेत्र नम्बर 1 खमा नेपाली कङ्ग्रेसका स्वर्गीय नेता खुमबहादुर खड्काका छोरा अनुराग खड्काले मनोनयन दर्ता गराउनु भएको छ। त्यस्तै नेकपा एमाले शान्त चौधरीलाई दाङ 1 प्रतिनिधि सभा सदस्य पदमा उम्मेदवारी दिनुभएको छ। यहाँ प्रदेशतर्फ क्षेत्र नम्बर 1 कमा गङ्गाराम भट्टराई र 1 खमा कुलबहादुर केसीले एमालेबाट उम्मेदवारी दर्ता गराउनु भएको हो। तुलसीपुरमा उम्मेदवारी दर्ता गराउने क्रममा ठुलो छरी परेपछि उम्मेदवारहरू छाता ओढेर वा गाडीबाट उम्मेदवारी दर्ता गर्न निर्वाचन अधिकृतको कार्यालय पुगेका थिए। अर्घाचीमा प्रतिनिधि सभाको लागि नेपाली कङ्ग्रेसबाट पूर्व उपसभामुख पुष्पा भुषाल र नेकपा एमालेबाट पूर्व उप प्रधानमन्त्री टोपबहादुर राई माझीसहित 10 उम्मेदवारी दर्ता गराउनु भएको छ। प्रतिनिधि सभाको लागि उम्मेदवारी दर्ता गराएका नेपाली कङ्ग्रेसका पुष्पा भुषाल र एमालेका टोपबहादुर राई माझी दुवै एकै गाउँका रहेका छन्। उनीहरू दुवैजना सन्धिखर्क नगरपालिका वडा नम्बर 9 अर्घाका रहेका हुन्।
प्रतिनिधि सभामा मात्र होइन प्रदेश सभा कमा उम्मेदवारी दिएका नेकपा एमालेका केन्द्रीय सदस्य चेत नारायण आचार्य र गठबन्धनको तर्फबाट प्रदेश सभा कमा उम्मेदवारी दिएका नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य ठाकुर कुमार विक पनि सन्धिखर्क नगरपालिका नौ अर्घाकै रहेका छन्। आचार्य पूर्व प्रदेश मन्त्री र विक सन्धिखर्क नगरपालिका पूर्व नगर उपप्रमुख रहनु भएको छ। प्रतिनिधि सभा खका लागि नेपाली कङ्ग्रेसबाट नेपाली कङ्ग्रेसका पूर्व पार्टी सभापति सन्धिखर्क नगरपालिका संस्थापक नगर प्रमुख कमल प्रसाद भूषाल र एमालेबाट पूर्व प्रदेश सांसद रामजी प्रसाद घिमिरेले उम्मेदवारी दर्ता गराउनु भएको छ। प्रतिनिधि सभाको लागि रापरपुरबाट होम नारायण बेलवासी, राष्ट्रिय स्वतन्त्र पार्टीबाट हरिप्रसाद भूषाल, जसपा नेपालबाट नेत्रबहादुर थापा, हाम्रो नेपाली पार्टीबाट दुर्गा बन्जारे, नेपाल मजदुर किसान पार्टीबाट सुतेज दुलाल, रापरपा नेपालबाट खलिल मिया, राष्ट्रिय जनमुक्ति पार्टीका मधुबहादुर साहरू र स्वतन्त्रबाट पशुपति ढकाल लगायतले उम्मेदवारी दर्ता गराउनु भएको मुख्य निर्वाचन अधिकृत डाक्टर श्रीकृष्ण भट्टराईले बताउनु भयो। प्रदेश सभा कमा नेकपा एकीकृत समाजवादीबाट रामबहादुर चौहान, राजमोबाट सागर केसी, रापरपाबाट झवेन्द्र पुलेल र स्वतन्त्रबाट राजन नेपाली लगायतले उम्मेदवारी दर्ता गराउनु भएको छ। प्रदेशसभा खमा राजमोबाट जीवलाल पौडेल, जसपाबाट टुक बहादुर चेवाली, राप्रपाबाट चेत बहादुर पौडेल र स्वतन्त्रबाट बाबुराम रोका मकर र चिरञ्जीवी अर्याले उम्मेदवारी दर्ता गराउनु भएको हो। प्रतिनिधि सभा निर्वाचन मुख्यतया रायमाझी र भूषालबीच प्रतिस्पर्धा हुने भएको छ। बुद्ध समाचारमा पुनः पालो विश्रामको। यो डाक्टर नवीनको सधैं नयाँ चमकदार देखिने घर, जसको सबै छिमेकीले गुनासो मात्रै गर्छन्। कसैको नयाँ घर हेरेर घाँटी भाँगिएको गुनासो, नयाँ घरको चमकले ट्राफिक जामै भएको गुनासो, जसको जन्ती आए पनि नयाँ घरमै जाने गुनासो, सबै हैरान आए लिएर गुनासोको चाम। छोरा जन्मिदा घरमा एसियन पेन्ट्स अल्टिमा प्रोटेक्ट शाइन लगाएको त्यति नै हो। एसियन पेन्ट्स अल्टिमा प्रोटेक्ट शाइन, यसमा भएको युवी हाइब्रिड टेक्नोलोजीले घाम पानी धुलोबाट दिन्छ वर्षौं वर्ष सुरक्षा, घर रहन्छ सधैं शाइनदार। अंकल, घरमा एसियन पेन्ट्स अल्टिमा प्रोटेक्ट शाइन लगाउनुस्, नो गुनासो, शाइनदार घर वर्षौं वर्ष। स्वच्छ सुन्दर मनोरम वातावरणमा आरसीएस कृषि फार्म द्वारा संचालित आरसीएस फिश रिसोर्ट, हामी कहाँ शान्त एवं मनोरम वातावरणमा आफ्नै फार्म द्वारा उत्पादित ताजा माछा, लोकल कुखुरा, हाँस, अर्गानिक तरकारी पाइनुका साथै फिसिङ तथा बोटिङ एवं पोखरीको बीचमा एसी र नन एसी कोठाहरू, बर्थडे हल, मिटिङ हलको राम्रो व्यवस्था छ। सञ्चालक रमेश चन्द मुराओ, आरसीएस फिस रिसोर्ट, छपिया चोकबाट 1 किलोमिटर पूर्व भैरहवा जाने बाटो, माया देवी 2, हरसिउरी, रूपन्देही। मोबाइल 98570-26801, 98069-18015। आरसी फिस रिसोर्ट, आफै फिसिङ गर्दै बोटिङमा रमाउन पाइने स्थल। विश्रामपछि पुनः स्वागत छ। बुद्ध समाचारमा अब बाँकी समाचार। गुल्मीमा प्रमुख राजनीतिक दलहरू सहित स्वतन्त्रबाट पनि उम्मेदवारी दर्ता गराइएका छन्। आगामी मङ्सिर 4 गते हुने निर्वाचनका लागि गुल्मीमा सत्तारूढ गठबन्धनको तर्फबाट प्रतिनिधि सभा सदस्य पदमा निर्वाचन क्षेत्र नम्बर 1 नेपाली कङ्ग्रेसका नेता एवं पूर्व केन्द्रीय सदस्य डाक्टर चन्द्र भण्डारीले मनोनयन दर्ता गराउनु भएको छ। नेपाली जनताले नेपाल कम्युनिस्ट पार्टी एमालेलाई केपी ओलीजीको नेतृत्वमा झन्डै 2/3 बहुमत थिए। उहाँहरूले लामो समयसँग जो सत्ता सञ्चालन गर्न सक्नुहुन्थ्यो, देशको विकास र निर्माण गर्न सक्नुहुन्थ्यो, तर 3 महिनामा नै, 3 वर्षमा नै त्यो सरकार
टिक्न सक्दैनौँ र पार्लियामेन्टबाट नै वैकल्पिक सरकारको सुरुवात गरियो। त्यसकारण जसलाई यत्रो नेपालको इतिहासमा द्वितीय सरकार दिइयो बिपी कोइराला पछि, जसले सरकारै चलाउन सक्दैन भने अब नेपाली जनताले अर्को विकल्प पार्लियामेन्टबाट खोज्यो भने जनताले पनि त्यसै गरी नेकपा एमालेको तर्फबाट प्रतिनिधि सभा सदस्य पदमा निर्वाचन क्षेत्र नम्बर एकबाट केन्द्रीय उपमहासचिव प्रदीप कुमार केवालीले मनोनयन दर्ता गराउनु भएको छ। फेरि पनि दाजुभाइ दिदीबहिनीहरूको साथ हो, सहयोग हो, समर्थन हो। विगतमा जुन प्रकारले हामीलाई दाजुभाइ दिदीबहिनीहरूले सहयोग गर्दै आउनुभएको छ, अहिले पनि त्यही प्रकारले माया ममता हामीलाई व्यक्त गरिरहनु भएको छ। आम दाजुभाइ दिदीबहिनीहरूको साथ सहयोग नै हाम्रो जित्ने मुख्य आधार हो। यसै गरी चाहे नेकपा एमालेका कार्यकर्ता साथीहरू, चाहे विभिन्न पार्टीमा रहनुभएका कार्यकर्ता दाजुभाइ दिदीबहिनीहरू, उहाँहरूले हामीलाई सद्भाव राख्नुभएको छ, माया गर्नुभएको छ। हामी सबैको हितको लागि भूमिका निर्वाह गर्छौँ। हाम्रो तर्फबाट कुनै पनि पक्षपातपूर्ण व्यवहार हुँदैन। हामीले सबै दाजुभाइ दिदीबहिनीहरूको, सबै पार्टीमा आस्था राख्ने दाजुभाइ दिदीबहिनीहरूको साझा प्रतिनिधिको हैसियतले भूमिका निर्वाह गर्ने गरी विगतमा जुन प्रकारले योगदान गरेका छौँ र आउँदा दिनमा अझ बेसी साझा उम्मेदवारको रूपमा, साझा प्रतिनिधिको रूपमा हामीले भूमिका निर्वाह गर्छौँ। सही दिशा दिन अहिले देखा परेका विकृतिहरू र त्यसले लोकतन्त्र र राष्ट्रियतामाथि उत्पन्न गरेको चुनौतीहरूलाई अन्त्य गर्न र हाम्रो जुन समृद्धिको यात्रा छ, समृद्ध नेपाल सुखी नेपालको हाम्रो जुन यात्रा छ, त्यो यात्रालाई अझ गति दिनका लागि मैले नेकपा एमालेको तर्फबाट उम्मेदवारी दिएको छु। सँगसँगै गुल्मी जिल्लामा हामीले केही महत्त्वपूर्ण रणनीतिक पूर्वाधारका कामहरू सुरु गरेका छौँ, तिनीहरूलाई पूर्णता दिनुपर्नेछ। कालीगण्डकी करिडोर, मदन भण्डारी राष्ट्रिय राजमार्ग, राष्ट्रिय राजमार्ग नम्बर 19, रेसुन्डा एयरपोर्ट, केही खानेपानी योजनाहरू, थुप्रै विद्यालय भवनहरू जसलाई हामीले सम्पन्न गर्ने क्रममा छौँ, ती कामहरूलाई समयमै सम्पन्न गरेर तीव्रता दिनका लागि यसरी जिल्लाको समग्र विकास र राष्ट्रको सन्दर्भमा भन्ने राष्ट्रियता लोक क्षेत्र नम्बर 2 नेकपा एमालेबाट केन्द्रीय सदस्य गोकर्णराज विष्टले उम्मेदवारी दर्ता गर्नुभएको हो। यस्तै क्षेत्र नम्बर 2 सत्ता गठबन्धनबाट नेकपा एकीकृतका समाजवादी केन्द्रीय सचिव रामकुमारी छाक्रेले उम्मेदवारी दर्ता गर्नुभएको छ। गुल्मेली जनता, गुल्मेली गुल्मी क्षेत्र नम्बर 2 जनता मतदाताको रूपमा हुनुहुन्छ, जहाँ मेरा अभिभावक, आफन्त, शुभचिन्तक, मेरा नाल नातादेखि सारा सर सम्बन्धदेखि राजनीतिक दलहरू, 5 गठबन्धनको जिल्ला स्तरको नेताहरू, पालिका स्तरको, वडा स्तरको र क्षेत्र स्तरको नेतृत्व तहमा हुनुभएका गठबन्धनका नेता साथीहरू, मेरा शुभेच्छुक समर्थकहरू, 5 गठबन्धनको शीर्ष नेताहरूको समर्थनदेखि लिएर एउटा त्यो एउटा जुन विश्वास छ त्यो नै मूल आधार हो र हामीले अलिकति गुल्मीमा परिवर्तन खोजेका छौँ। हामीले अलिकति काँध फेर्नुपर्छ, अरूलाई हेऱ्यौँ पटक पटक, एकपटक हामीलाई हेरौँ यसपटक भन्ने हाम्रो पनि माग छ। त्यही कारणले हामी एउटा नयाँ म्यान्डेटसहित पनि आएका छौँ र हामी केही काम गर्ने प्रतिबद्धता, इमानका साथ काम गर्ने प्रतिबद्धताका साथ पनि आएका छौँ गठबन्धनको तर्फबाट। यही हो जित्ने आधार। म यो निर्वाचनभन्दा 2 अगाडिदेखि नै जिल्लामा लगभग बाक्लै सघन ढङ्गले बसिरहेको छु र हाम्रो गठबन्धनको तर्फबाट मैले सबै ठाउँ मैले आफ्नो भेटघाटहरू पनि गराएको छु। त्यही हिसाबले चाहिँ जित्ने आधार मूलत गठबन्धन, जनताको म्यान्डेट, हामीले दिएको राजनीतिक मुद्दा अनि उठाएका एजेन्डा, ती एजेन्डामा हामीले प्राप्त गरेका त्यसै गरी प्रतिनिधि सभा सदस्य पदमा लौरो अभियानको तर्फबाट क्षेत्र नम्बर 1 भुवनेश्वर रियाल्ला क्षेत्र नम्बर 2 रामलाल पौडेलले उम्मेदवारी दर्ता गराउनु भएको छ भने क्षेत्र नम्बर 2 प्रतिनिधि सभा सदस्यमा डाक्टर दामोदर भुसाले स्वतन्त्रबाट उम्मेदवारी दर्ता गराउनु भएको छ। पहाडी जिल्लामा मात्रै सीमित सराय नाच पछिल्लो समय रूपन्देहीको बुटवलमा स्थापित बन्दै गएको छ। दुर्गा पक्षको अन्तिम दिनको जागत पूर्णिमाको अवसरमा नवदुर्गा मन्दिर व्यवस्थापन समितिले सराय नाचको आयोजना गर्दै आएको हो। लोपन्मुख अवस्था र पहाड केन्द्रित मात्र रहेको नाच विगत 11 यता बुटवलमा देखाउन थालेपछि युवा पुस्तामा यसप्रति आकर्षण बढ्दै गएको छ। लुम्बिनी प्रदेशका गुल्मी र अर्घाची नाच अर्घाचीमा नाच निकै प्रख्यात छ।
पहाडी जिल्लामा जन्मिएर हुर्किएकाहरूले परम्परागत परम्परा जोगाउने उद्देश्यले नाच मार्फत बुटवलमा झरेर पनि संस्कृति जोगाएका हुन्। दुर्गा देवीको हतियार स्वरूप भाला खुकुरी तरबार नचाएर दिनभर प्रदर्शन गरिएको हो। पन्छी बाजाले सो क्षेत्रको माहौल नै रमाइलो बनेको थियो। विगत 11 वर्षदेखि सरायनाच देखाउन थालिएको नवदुर्गा मन्दिर बुटवल अध्यक्ष अर्जुन कुमारले बताउनु भयो। परापूर्वकालदेखि नै सरायनाच चलिआएको र अहिले नयाँ पुस्ताले सांस्कृतिक नाच बिर्सिँदै गएकाले त्यसको संरक्षणका लागि पनि बुटवलमा सरायनाच देखाएको उहाँको भनाइ छ। गुल्मी अर्घाची र पाल्पा जिल्लामा निकै लोकप्रिय मानिने सराय असत्यमाथि सत्यको विजय उत्सवको रूपमा मनाइने प्रचलन रहेको छ। लुम्बिनी वाणिज्य क्याम्पस खेल मैदानमा देखाएको नाचले परम्पराको जगेर्ना गरेको मन्दिरका पण्डित तथा कथावाचक दुर्गा प्रसाद भट्टराईको भनाइ छ। पछिल्लो पुस्तालाई सराय नाचको बारेमा जानकारी नै नभएको अवस्थामा बुटवलमा भने वर्षे नै यो नाच देखाउँदा युवा पुस्ताको समेत रुचि बढ्दै गएको रवि पोखरेलको भनाइ छ। स्थानीय होमनाथ गिवालीका अनुसार यस नाचले देवी भगवती खुसी हुने र राक्षसलाई वध गर्दा प्रयोग गरिएका धारिला हतियारका बारेमा सबैलाई जानकारी हुने हुनाले यसको महत्त्व रहेको उहाँको भनाइ छ। हामीले पहाडमा सानोमा देखेको तर यहाँ आएपछि बल्ल सराय खेल्न पायौँ। नाचमा सहभागी युवती देवीनगरका तुलसी पौडीले भन्नुभयो। सराय हेर्नका लागि मानिसहरूको बाक्लो भिड लागेको थियो। त्यस्तै बुटवल बाह्र नयाँ गाउँमा रहेको सो क्षेत्रकै सबैभन्दा पुरानो नवदुर्गा भवानीको मन्दिरमा पनि सराय नाच देखाउन सुरु गरिएको अध्यक्ष तुलसीराम भण्डारीले बताउनुभयो। यस्तै बुटवल तेह्र जितगढीमा पनि सराय नाच देखाएको स्थानीय ऋषि आजातले बताउनु भएको छ। इस्लामिक धर्मगुरु पैगम्बर हजरत मोहम्मदको 1497 जन्मोत्सव प्रबन्धेको भैरवामा मनाइएको छ। इस्लामिक क्यालेन्डर रबी उल अव्वल महिनाको 12 तारिक आजकै दिन हजरत मोहम्मदको जन्म भएको थियो। बुबा अब्दुल्लाह र आमा अमिनाको कोखबाट साउदीको मक्का सहरमा भएको दिनको खुसियालीमा यस दिनलाई मुस्लिम समुदायले जस्ने इद मिलादुन नबी रबी उल ओवलको रूपमा मनाउने गर्दछन्। इस्लामी पात्र हिजरी सम्वतको सुरुवातभन्दा पहिले नै उनको जन्म भएको इतिहास छ। जसअनुसार अहिले 1497 जन्मोत्सवको रूपमा विश्वभरि सहित नेपालमा पनि जन्मदिन मनाइएको छ। भैरवमा 53 वर्षदेखि मनाउँदै आएको मोहम्मद जयन्तीलाई यस वर्ष पनि निरन्तरता दिइएको छ। मुस्लिम समुदायले मोहम्मद महत्त्वपूर्ण दिनको रूपमा रहेको आजको दिनलाई भैरवावासीले 5 दशकदेखि अनवरत रूपमा मनाउँदै आएका छन्। मदरसा अहले सुन्नत कठौतियाले जन्मदिनमा र्यालीको निरन्तरता अगुवाई गर्दै आएको ज्योतिषपुञ्ज रिजविया धार्मिक शैक्षिक संस्थाका प्रिन्सिपल सुपी मोहम्मद मोहम्मद सिद्दिक बताउनुहुन्छ। जन्म महोत्सवको अवसरमा रूपन्देहीको भैरवमा र्याली जीवनी वाचन उपदेश र वाणीको स्मरण गर्दै मनाइएको छ। जन्मोत्सव अवसरमा पक्लिहवा खजहना खजुरिया चैनपुर बसन्तपुर बैनीपुर धगदै लगायतका मुस्लिम समुदायले धार्मिक झण्डा प्लेकार्ड र इस्लामिक सन्देशका साथ नगर परिक्रमा गरी जन्मदिन मनाएका छन्। जन्मदिनको अवसरमा मस्जिद मद्रासा मुस्लिम सङ्घ सङ्गठन धार्मिक सङ्घ संस्था तथा मुस्लिम अगुवाहरूले धार्मिक सभा जीवनी र विश्वभर फैलाएको धार्मिक सन्देशको बारेमा चर्चा गर्ने गरिन्छ। मोहम्मदको निधन 63 वर्षको उमेरमा साउदीकै मदिनामा भएको थियो। गुल्मीमा गत 3 दिनदेखि अवरुद्ध बनेको विद्युत सेवा सुचारू भएको छ। रेसुङ्गा नगरपालिका नौपुतली बजारमा रहेको 33 केभीको 3 ट्रान्सफर्मरमा पहिरोले क्षति पुर्याएपछि जिल्लामा 3 दिनदेखि विद्युत सेवा अवरुद्ध भएको थियो। नेपाल विद्युत प्राधिकरण गुल्मी वितरण केन्द्रको सहयोग एवं रेसुङ्गा नगरपालिका र स्थानीय प्रशासनको पहलमा गइरातीदेखि विद्युत पूर्ण रूपमा सञ्चालनमा आएको रेसुङ्गा नगरपालिका प्रमुख खिल्दोज पन्थीले जानकारी गराउनुभयो। पहिरोले ट्रान्सफर्मरमाथि क्षति पुगेपछि गुल्मीको रेसुङ्गा र मुसिकोट नगरपालिका धुरकोट मालिका मदानी र इस्मा गाउँपालिका तथा अर्घाहाँचीको छत्रदेव तथा मालारानी गाउँपालिकामा 3 दिनदेखि विद्युत सेवा अवरुद्ध भएको थियो। लामो समयसम्म विद्युत सेवा अवरुद्ध भएपछि जिल्लाको जनजीवन प्रभावित बनेको थियो। पहिरोले नेपाल टेलिकमको अप्टिकल फाइबर समेत कटिएको कारण सदरमुकाममा धेरै जस्तो ल्यान्डलाइन टेलिफोन सेवा अझै अवरुद्ध छन्। जिल्लामा विभिन्न स्थानमा टेलिकमका टावरहरू विद्युत नहुँदा मोबाइल सेवा समेत अवरुद्ध हुँदा नागरिकहरू 3 दिनसम्म सम्पर्कविहीन जस्तै बनेका थिए। बुद्ध समाचारको अन्त्यमा मुख्य समाचार। प्रतिनिधि सभा र प्रदेशसभा सदस्य चुनावका लागि प्रत्याशीतर्फ देशभर उत्साहजनक रूपमा उम्मेद्वारको मनोनयन पत्र दर्ता। करिब 3600 उम्मेद्वारको मनोनयन।
नेकपा एमाले छाडेका घनश्याम भुसालद्वारा रूपन्देही क्षेत्र नम्बर एकबाट स्वतन्त्र उम्मेद्वारी दर्ता। गठबन्धनको सहयोग भएकाले आफू वामलोकतान्त्रिक उम्मेद्वार भएको दावी। र पहाडी जिल्लामा मात्रै सीमित सरायनाच पछिल्लो समय बुटवालमा स्थापित हुँदै। हवस् त बुद्ध समाचार सकियो। समाचार युनिटका हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्ते। बुद्ध समाचारका साथ लुम्बिनी रेडी मिक्स कंक्रीट प्राली।